आई लेखेको पढ त्यहाँ के लेखेको ल ह्याप्पी बर्थडे बुढी ल ल काटौँ ल ल रेडी 1 2 गो एकछिन नफोक है त्यसलाई बिस्तारै कति फुल्न कति मनाउन ल ल है आज मेरो बुढी रोजिना खलेको जन्मदिन परेकोले यसो केक काट्ने कार्यक्रम ल ल फुक पहिला फुक गर न ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर बुढी ह्याप्पी बर्थडे रोजिना खले ह्याप्पी बर्थडे टु यु